ल हिजो हामीले के ह्युन्स मेथड अथवा आरके सेकेन्ड अर्डर मेथड भनेर पढ्यौँ है। आज चाहिँ आरके फोर्थ अर्डर मेथड भनेर छ। अब यो पछाडि चाहिँ बुकहरुमा तिमीहरूले अन्त खोज्यौ भने पनि यसको ग्राफबाट देखाएको गरेको फिगर त हामीलाई चाहिँदा पनि चाहिँदैन, छँदा पनि छैन। कसरी हामीले डाइरेक्ट फर्मुला यो हो भनेर पढ्छौँ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो आरके फोर्थ अर्डर मेथड भन्ने बित्तिकै एउटा पोइन्ट प्रिडिक्ट गर्न, नेक्स्ट पोइन्ट प्रिडिक्ट गर्नको लागि एउटा स्लोप होइन के, चारवटा टेन्जेन्ट तान्ने, डिफ्रेन्ट पोइन्टमा बसेर यो होला भनेर चारवटा टेन्जेन्ट तान्ने, चारवटा टेन्जेन्टको एभरेज निकाल्ने, त्यसैलाई चाहिँ आरके फोर्थ अर्डर मेथड भन्छ। एउटा पोइन्ट प्रिडिक्ट गर्नलाई तिमीहरूले सुरुबाट याद गरेको भए युलर्स मेथडमा के थियो, y1 = y0 + h फंक्सन अफ x0, y0, अथवा एउटा तिमीले y0 अथवा y1 अथवा yi + 1 निकाल्नको लागि एकैपटक फंक्सन अफ x, y भनेको dy/dx एउटा स्लोप निकाले भइहाल्थ्यो। तर फेरि ह्युन्स पढ्दाखेरि के गर्यो, एउटा स्लोपले चाहिँ यति एकुरेट हुँदैन, त्यो भन्दा एकुरेसी बढी चाहिँ ह्युन्सले हुन्छ। किनभने नेक्स्ट पोइन्ट प्रिडिक्ट गर्नलाई दुईवटा स्लोप निकाल्ने, दुईवटा स्लोपलाई लेट m1 m2 भन्यो भने m1 + m2/2 गरेर अनि पहिलाको इनिशियल पोइन्ट y0 मा जोड्ने भनेर पढ्यो। त्यसपछि आरके थर्ड हाम्रो सिलेबसमा छैन, त्यो पोलिगन मेथड, त्यो मेथड भएको भए अब नेक्स्ट पोइन्ट प्रिडिक्ट गर्न m1 m2 m3 भन्ने तीनटा स्लोप क्याल्कुलेट गरेर गरिन्थ्यो। अब भनेको चाहिँ हाम्रो सिलेबसमा भएको आरके फोर्थ अर्डर मेथड हो। यसको लागि यो फर्मुला लेख। तिमीहरूलाई के डिफ्रेन्ट बुक हेऱ्यौ, यता गुगलतिर नेटतिर सर्च गर्यौ भने चाहिँ नोटेसन मात्र फरक देख्छौ। अनि कतै एचलाई भित्र मल्टिप्लाई गरेछ, कतै एचलाई बाहिर गरे हुन्छ। यो धेरै हेर्नेलाई मात्र थाहा हुन्छ। यो हेऱ्यौ भने थोरै फरक मात्र हो, नत्र भने उस्तै हो। सबैले दिएको यो आरके फोर्थ अर्डरको फर्मुला उस्तै छ। राख्ने बेलामा एच कता छ, स्लोप m1 कसरी जोडेछ भन्ने कुरा मात्र फरक हो। तर उस्तै हुँदै पनि तिमीहरूले एउटै हिसाबलाई डिफ्रेन्ट बुकको फर्मुला आन्सर फलो गर्यो भने एक्ज्याक्ट चाहिँ आउँदैन है। अलिअलि एप्रोक्सिमेट भ्यालु तलमाथि हुन्छ, यो गरेर हेर्दाखेरि थाहा हुन्छ। र यो रुन्जे कुत्ता मेथड अफ फोर्थ यो फर्मुला अब तिमीहरूलाई आरके फोर्थ सोधियो अनि एच सानो दियो भनेको 2-3 इटरेसन गर्नुपर्ने भइदियो भने लेन्दी हुन्छ। हुने अरू केही पनि होइन, इटरेटिभ मेथड हो, इटरेसन बढ्दै मात्र जाने हो। अब एक्जाममा त जति एचको भ्यालु दिएछ त्यति नै पटक गर्नुपर्ने हुन्छ। एच हो उति तिम्रो बढ्दै जान्छ, स्टेप साइज सानो हुने बित्तिकै त नम्बर अफ इटरेसन बढ्दै जान्छ। हो त्यो चाहिँ तिमीले बुझ्नुपर्ने हुन्छ, अरू चाहिँ खासै फरक पर्दैन। ल यो लेख्दै राख त। यो फर्मुला सारेपछि अनि त्यो तलको क्वेसन पनि सार, मैले सल्भै गरे छैन, यही तिमीहरूलाई गराउने भनेर यही नै एन्सर निकाल्नु। पोखरातिर भएकोले त बुक पनि लिएर गयो होला। बुकमा हेऱ्यौ भने पनि यो आरके फोर्थको त बालगुरुस्वामी किताबमा एउटा हिसाब पनि सल्भ गरेको छैन। हायर अर्डरको त झन् प्राय कुनैमा पनि छैन। एउटा न्युमेरिकल भन्दा बीएस ग्रेवालको किताबमा पनि सल्भ गरेको छैन। र फेरि
मैले चाहिँ तिमीहरूलाई स्लोप भनेको यम यम भनेर पढाइराखेको छु कि सुरुबाटै, त्यही भएर मैले यमकै टर्ममा आइराखेको छु। अब बुक कुन फलो गर्छु सुरुबाट च्याप्टर 6 को लागि चाहिँ सुरुबाट एउटै बुक फलो गर है, त्यो घरि अर्को गर्यो भने तिमीहरूले बुझ्न गाह्रो हुन्छ। अब नेटबाटै हेर्छौ भने एउटै खाले नोटेसन एउटै तरिकाले जानुपर्ने हुन्छ, त्यो गर्यो भने सजिलो हुन्छ। मलाई चाहिँ यही सजिलो लागिरहेको छ, मैले यही नै गराउँछु। क्वेसन सार्यौ? यो क्वेसन र फर्मुला सार्यौ? सारे मैम। ल अब हेर है त, त्यसो भए यसले के भनेको छ भन्दाखेरि yi + 1 भनेको yi + m1 + 2m2 + 2m3 + m4 / 6 * h फर्मुलाले दिन्छ भनेको छ। अब तिमीहरूले अलिअलि त बुझिसकेका छौ, m1 m2 m3 m4 भनेको टेन्जेन्ट हो। एउटा टेन्जेन्ट तान्ने रहेनछ एकै पटकमा। युलर्समा त के हुन्थ्यो, yi xi भन्ने पोइन्टमा बसेर एउटा टेन्जेन्ट तान्दिन्थ्यौँ, त्यसले xi + 1 को जहाँनिर xi + 1 मा जुन हामीले प्यारलल लाइन y एक्सिससँग ड्र गरे हुन्थ्यौँ, त्यहाँनिर जहाँ काट्छ त्यही नै y कोअर्डिनेट हो भन्थ्यौँ। यहाँ त त्यस्तो हुने भएन। यहाँ त के हुने भयो भन्दाखेरि m1 होइन कि m1 m2 m3 m4 भनेर 4वटा स्लोप तान्ने भनेको छ। अनि यो 4वटा स्लोप तान्ने बेलामा कहाँ बसेर तान्ने भनेर अलि बुझ्न मन लाग्यो भने माथि हेर है, एउटा स्लोप कहाँ बसेर तान्ने रहेछ। सुरुमा हेर त, m1 भन्ने टेन्जेन्ट xi yi मा बसेर तान्ने, m2 भन्ने टेन्जेन्ट कहाँ बसेर तान्ने, xi + h/2 yi + m1 * h/2 भन्ने यो पोइन्ट कहाँनिर पर्छ, त्यहाँ हो त्यो x कोअर्डिनेट र y कोअर्डिनेट त्यही भएको पोइन्टमा बसेर अर्को टेन्जेन्ट तान्ने। किनभने एउटा पोइन्टबाट त एउटै हुने भयो भनेपछि यी 4वटा पोइन्ट डिफ्रेन्ट पोइन्ट यहाँ देखिरहेको छौ तिमीहरूले। अब m3 भन्ने टेन्जेन्ट कहाँबाट तान्ने रहेछ, m4 भनेको कहाँबाट तान्ने रहेछ भनेर यो आरके फोर्थ अर्डर मेथडले दिएको कुरा हो है। अब यता हेर त, क्वेसन हामीले हेर्यौँ के भनेको छ, गिभन y' dy/dx भनेको के अरे, x - y/x + y। यो तिम्रो फंक्सन अफ x, y तिमीलाई यो गिभन छ। अनि क्वेसनले के भन्यो, y0 = 2 अरे। अब तिमीले हेर्ने बित्तिकै गिभन कन्डिसन भनेको इनिशियल भ्यालु हो भन्ने बुझ्न पर्यो, किन यो इनिशियल भ्यालु प्रब्लम हो। यसले के भन्यो, x = 0 हुँदा y को भ्यालु 2 छ भन्यो यसले। अब स्टेप साइज 1 राख अरे, x = 0 हामीलाई दिया छ हो। अब h को भ्यालु 1 राख भनेपछि x = नेक्स्ट पोइन्ट भनेको 1 हुन्छ, भनेको x0 0 भयो भने x1 भनेको 1 हुन्छ, x2 भनेको 2 हुन्छ। यहाँ मैले तल एउटा लाइन जस्तो गरेर देखाएको छु, त्यसमै लेखेको छु है। अब तिमीलाई इनिशियल कन्डिसन के गिभन छ, y0 गिभन छ 2 भनेर दिया छ। निकाला के भनेको छ, x = 2 हुँदा y को भ्यालु कति भनेको छ। x = 2 भनेको त तिमीले नोटेसनमा जनाउँदा केले जनाछौ, x2 भनेपछि y2 कति हो भनेर यसले सोध्यो। अब तिमीलाई के थाहा छ, इनिशियल भ्यालु हो। y2 को भ्यालु कतिखेर हामीले पत्ता लगाउन सक्छौँ, जतिखेर हामीलाई एक स्टेप अगाडिको भ्यालु थाहा छ। x1 y1 थाहा नभइकन y2 आउँदैन है। अब यहाँ हामीलाई त्यही भएर के हुनु पर्यो, y1 त तिमीलाई थाहा छैन, तर y1 भन्दा एक स्टेप अगाडि त इनिशियल भ्यालु कन्डिसन गिभन छ भनेपछि तिमीले के गर्न पर्यो, x0 y0 मा बसेर 4वटा स्लोप तान्न पर्यो। 4वटा स्लोप तान्ने भनेको आरके फोर्थ अर्डर फर्मुला लगाउने, m1 m2 m3 m4 निकाल्न पर्यो कहाँ बसेर, x0 y0 मा। अनि y1 निकाल। अनि फेरि के गर्ने, अब y1 मा बसेर x1 र y1 मा बसेर फेरि 4वटा स्लोप तान, m1 m2 m3 m4। अनि फेरि के गर्ने, फेरि y2 निकाल्ने, यसरी गर्दै आउने। अब हेर है, फर्मुला हेर्दा सम्झिँदा तिमीहरूलाई सजिलो होला। फेरि यो इटरेसन i = 0 राखेर यसरी गर्छौ भने ठिकै छ, तर यो इटरेसन i = 0 राख्दा यो xi yi यतातिर नझुकिनु है, यो गर्दा बुझ्छौ होला। ल त m1 कति आउँछ, m2 कति आउँछ, मैले भ्यालु नै निकालेको छैन। ल तिमीहरूले भन्दै जाऊ त। यहाँ पहिला के गर्न पर्यो, हेर त, y1 भनेको के हुन्छ, फर्मुला लेख। यो मैले जसरी फर्मुला लेख त, y0 + m1 2m2 + 2m3 + m4 / 6 * h लेख। h तिमीलाई थाहा छ, y0 थाहा छ। अब m1 m2 m3 m4 थाहा छैन। त्यो तिमीले हेर्दा यहाँ फर्मुलामा यसो बुझि पनि सकेछौ होला। m1 m2 निकाल्न m1 चाहिन्छ, m3 निकाल्न फेरि m2 चाहिन्छ, m4 निकाल्न फेरि m3 चाहिन्छ। त्यही भएर सिरियली पहिला m1 m2 m3 m4 निकाल त।
m1 को भ्यालु कति आयो -1 -1 ल अब -1 आएको भए m2 निकाल ल -0.5 हो ल m3 कति आयो m3 निकाल त मैले यस पछाडी निकाले -0.5 ल m3 पनि त्यति नै आयो m3 हेर त एकपटक m3 निकाल m4 निकाल अनि मलाई डाइरेक्ट y1 को भ्यालु कति आउँछ भन त मैले यो लेखेको फर्मुलाहरु चाहिँ बालगुरुस्वामीको किताबमा जस्तो हो फेरि बालगुरुस्वामीको किताबमा पछाडीको छैन है अनि मैले फेरि पछाडीको पनि यही नोटेसनमा मिलाएर गराउन लाग्छु के भन्न खोजेको यो हेर्यो भने पनि सरसर्ती यतैबाट जाऊ अब हेर्दैनौ बीएस गिरेवालको हेर्छौ भने नोटेसनले झुकाउँछ के कतै स्लोपलाई के मान्या छ कतै जेड मान्या छ कतै के अरु नै फाइले जनाइराखेको छ ती कुराहरुले गर्दाखेरि नि अलिकति कन्फ्युजन हुन्छ कतै एच बाहिर मल्टिप्लाई गरेछ कतै भित्र गरेछ अनि एउटै वेमा आयो भने बुझिन्छ एनालाइसिस गर्न सक्नुपर्छ दुई तीनटा बुकको फर्मुलाहरु हेरेर एउटै हिसाब गर्न बस्यो भने बस्दा पनि एक्ज्याक्ट एन्सर त आउँदैन मैले अघि भनिसके मैले गरेको छु त्यही भएर पोइन्टमा फरक आउँछ त्यसले खासै फरक त पार्दैन तर तिमीहरुलाई कन्फ्युजन हुन सक्छ नि सुरुमा हेर्नेलाई त एन्सर किन चेन्ज आयो त्यही भएर एउटै वेमा जाऊ के बुकले कसैले बुक फलो गरिराखेछ भने त्यो हेर्दा सजिलो भछ भने त्यतैबाट जाऊ अब यताबाट सजिलो लाग्छ भने यतैबाट गर मिले नमिलेको पत्ता लगाउनलाई पछि फेरि बाउन्ड्री भ्यालु प्रब्लम गर्दाखेरि सजिलो हुन्छ ठ्याक्कै आउटपुट आउने नआउने थाहा हुन्छ y1 निकाल्यौ ल कसैले y1 निकाल्यौ h को भ्यालु मैले स्टेप साइज 1 राख भनेछु 1.4 आउँ ल ल ठीक छ 1.44 आएको भए अब के गर्न पर्यो भन्दाखेरि x1 को भ्यालु कति छ भन त x1 थाहा छ कि छैन तिमीलाई x1 थाहा छ कि छैन x1 को भ्यालु 1 छ हो y1 कति निकाल्दियो 1.44 निकाल्दियो अरु कसैको कति आछ यति नै आछ हजुर म्याम 1.15 ल ठीक छ आफ्नो आफ्नो जति आछ त्यति नै राखेर गर है अनि 1.4445 1.3 यसरी आउन सक्छ कि अब तिमीले अर्को बुक फलो गर्यो भने 1.23 यस्तै यतिको नजिक आउँछ के धेरै डिफरेन्स त आउँदैन हैन तर त्यतिको डिफरेन्स चाहिँ आउँछ यो गरेर हेर्नु थाहा हुन्छ पछाडी तिमीहरुलाई अब इनिशियल भ्यालु प्रब्लम हेर त अब तिम्रो काम त के हो y2 पत्ता लगाउने हो y2 पत्ता लगाउनलाई तिमीलाई के चाहियो x1 र y1 चाहियो भनेको यो फर्स्ट इटरेसन मैले अहिले i = 0 गरे भने अब i = 1 भनेर फेरि अर्को इटरेसन गर i = 1 लेख्यो भने के भन्छौ हेर है i = 1 लेख्दाखेरि तिमीहरुले के लेख्छौ पहिला y2 = y1 प्लस m1 प्लस 2m2 प्लस 3 के 2m3 प्लस m4 डिवाइडेड बाइ 6 इन्टु h लेख है त्यो m1 m2 m3 m4 मा चाहिँ i नलगाउनु भनेको के गर त एकपटक गर्दाखेरि यो भन्दा गर्दा बुझिन्छ मैले भनेको m1 m2 m4 मा चाहिँ i नलगाउनु प्रत्येक इटरेसनमा के हुन्छ m1 भनेको फंक्सन अफ xi, yi हो त्यही इटरेसनको हो भनेर बुझ्नु के अब तिमीले इटरेसन i = 1 लेख्यौ भने m1 भनेको के हुन्छ फंक्सन अफ x1, y1 यो लेख्यो भने तिमी झुकिन्नौ नत्र भने दुई तीन इटरेसन गर्न पर्नेमा फेरि त्यो m1 m2 लाई चाहिँ i को टर्ममा नबुझ्नु के फेरि
त्यो खाले कन्फ्युजन नगर ल। अब m1 कति आउने भयो? निकाल कति आउने भयो भन त? m1 2.45 आयो। यो इटरेसनको लागि m1 निकाल्यो कसैले? -0.1 -1 divided by 2 कति आयो? -0.18 आयो। हजुर म्याम। ल मैले वहाँ -0.183 आयो। अब m2 निकाल त। m2 निकाल्न पहिला पोइन्ट निकालो, कस्तो सजिलो हुन्छ। m2 निकाल्ने बेलामा के गर्नु भन्दा फंक्सन लेख xi + h/2 भनेको कति हुने भयो? h/2 भनेको 0.5, xi भनेको कति छ? 1 भनेपछि 1.5 यो m2 निकाल्नको लागि दुईवटा पोइन्ट चाहियो, x र y। x भनेको 1.5 आउँछ यसको लागि। टेन्जेन्ट कहाँनिर बसेर तानेको रहेछ भनेर के भनेपछि y कोअर्डिनेटको पोइन्ट कति आउने भयो? y1 प्लस अघि निकालेको m1 इन्टु h/2 गर्दाखेरि y कोअर्डिनेट कति आउँछ भन त ल। पहिला y कोअर्डिनेट भन अनि त्यो हानु होला। y कोअर्डिनेट 1.35 आयो। m2 निकाल्नको लागि x को भ्यालु 1.5 छ, y को भ्यालु कति आयो? 1.3585। त्यो त धेरै डिजिट नलिए है, 1.35 लिए नि हुन्छ। हो भनेपछि पहिला त्यसो लेख के m2 = फंक्सन लेख अनि ब्र्याकेट खोलेर 1.5, 1.35 लेख। तिमीलाई बुझ्न सजिलो हुन्छ के पछि कहाँ बसेर टेन्जेन्ट ताने रहेछ भनेर यसो हेर्यो आफूले कपीमा ग्राफमा गर्छु भन्यो भने पनि सजिलो हुन्छ। अब यो m2 स्लोप निकाल। स्लोप निकाल्नको लागि फंक्सन के छ अरे? m2 निकाल्नको लागि फेरि x0 - y0 बाइ x - y बाइ x + y हो। अब x र y भनेको 1.5 र 1.35 हाल त ल कति आउँछ? ल m2 निकाल त कति आउँछ? (0.05) 0.05 ल हो। ल अब m3 m4 निकालेर डाइरेक्ट y2 कति आउँछ भन है। म्याम y1 निकालेपछि के गर्नु भन्नुभएको रे? सुन है, y1 निकालेपछि यहाँ तल हेर त, यो सानो मैले यस्तो लाइन तानेको छ। अहिले कर्सर हल्लाइराखेको छु नि, मैले यहाँ चेन्ज गरिराखेको छु। त्यहाँनिर हेरेछौ एउटा स्ट्रेट लाइन जस्तो तानेकोमा x0 x1 x2 लेखेको छु नि। हजुर। यहाँ हेर त y1 आयो। डाइरेक्ट हामीलाई y2 निकाल्न सक्दैनौँ कि, किनभने स्टेप साइज 1 लियो भन्ने बित्तिकै y2 पुग्नलाई 2 इटरेसन काम गर्न पर्यो। निकाल्न पर्ने त y2 हो तिमीले, किन क्वेसनले के भनेको छ? x = 2 हुँदा y को भ्यालु कति भनेर हेर त यहाँ वाट लेखेको। y = वाट भनेको x = 2 हुँदा y को भ्यालु कति अरे? हो यो x = 2 चाहिँ स्टेप साइज कतिमा निकाल भन्यो? यहाँ 1 मा निकाल भन्ने बित्तिकै तिमीले के भन्यौ? सुरुको पोइन्ट x0 0 रहेछ अरे। अब एक एकले बढाउँदै जान पर्यो। x1 भनेको 1 हुन गयो, x2 भनेको 2 हुन गयो। अब भनेपछि x2 2 हो भने हामीले लेट माने अनुसार त y2 निकाल भनेको हो के। y2 निकाल्नको लागि त यो त इनिशियल भ्यालु प्रब्लम हो। इनिशियल भ्यालु प्रब्लम भनेको के हो? तिमीलाई जहाँको भ्यालु निकाल्न छ त्यो भन्दा अगाडिको इनिशियल पोइन्ट तिमीलाई थाहा हुनुपर्छ। भनेपछि y2 निकाल्नको लागि तिमीलाई के चाहिन्छ? x2 पनि चाहिन्छ अनि अगाडिका पोइन्ट भनेको के हो? x1 चाहिन्छ, y1 चाहिन्छ। अब y1 त हामीलाई थाहा छैन, त्यही भएर तिमीले के गर्यौ?
पहिलो इटरेसनमा y1 निकाल्यौ कसरी निकाल्यौ y1 तिमीलाई x0 थाहा थियो y0 थाहा थियो त्यसकारण तिमीले के गर्यौ y1 निकाल्यौ अब तिमीले के गर्ने x1 थाहा छ y1 थाहा छ अघि इटरेसन i = 0 लेखेर सुरु गरेछौ भने ठीक छ यो नलेखिकन सुरु गरे पनि फरक पर्दैन अब तिमीले के गर y2 निकाल फेरि यही कुरा दोहोऱ्याउने y2 भनेको के हो फर्मुलामा हेर है यहाँ हेर त y2 yi + 1 भनेको y2 हो भने y2 = y1 भर्खर निकालेको y1 छ प्लस m1 m2 यो फर्मुला इन्टु h पनि तिमीलाई थाहा छ yi पनि तिमीलाई थाहा छ y1 पनि थाहा छ हाइट 1 हो भन्ने पनि थाहा छ अब थाहा नभएको के हो फेरि त्यहाँ चारवटा स्लोप थाहा छैन m1 m2 m3 m4 अब त्यो स्लोप भनेको फेरि कुन पोइन्टको हेल्पले बनाउने यो xi yi को हेल्पले भनेपछि भर्खर निकालेको xi yi लिएर m1 निकाल फेरि निकाल्न पर्यो नि m1 नयाँ m1 चाहियो यो इटरेसनको लागि नयाँ स्लोप तान्न पर्यो कहाँ बसेर xi yi मा बसेर स्लोप तान्न पर्यो अब m1 भनेको अघि मैले त्यही भनेको m1 भनेको फर्मुलाले के भन्छ फंक्सन अफ xi, yi अब यो xi yi भनेको x1 y1 हुन्छ अबको इटरेसनलाई अझै एक स्टेप अगाडि है x = 3 हुँदा y को भ्यालु कति भन्दै भए फेरि के गर्थ्यौ y2 निकाल्छौ अनि x2 र y2 को हेल्पबाट फेरि अगाडिको y3 निकाल्ने तिमी y2 निकाल्दै छौ भने तिमीलाई अब x0 y0 को डाटै चाहिदैन कि यसरी सम्झिदा पनि हुन्छ तिमीले युज गर्ने भ्यालु भनेको सबै x1 y1 हो ल गर त m1 भनेको त्यही अनुसार के गरियो फंक्सन अफ x1, y1 फंक्सन के छ फेरि x - y x + y अब x1 y1 को भ्यालु त्यहाँ हाल्दियो भने m1 आउँछ फंक्सन त त्यही हो फंक्सन त गिवन fx के छ x - y x + y भनेर तिमीलाई मैले यहाँ गिवन fx लेखेछु fx, y हो है त्यो गिवन fx त हुन सक्दैन त्यो फंक्सन अफ x, y हो त्यहाँ मैले गल्ती लेखेछु है त्यो फंक्सन अफ x, y हुन्छ फंक्सन अफ x मात्र हुँदैन भनेर त हिजै हामीले कुरा गरिसक्यौं किनभने y पनि छ भने बित्तिकै त्यो फंक्सन अफ x, y हो त्यही भनेकै dy/dx y' हो भनेर भन्यौं नि अनि मैले त्यो अघि भनिरहँदाखेरि m2 को लागि पनि m2 निकाल्ने भनेको के हो र एउटा टेन्जेन्ट तान्ने हो स्लोप निकाल्ने हो त्यसको लागि फंक्सन के गिवन छ यहाँ क्वेशनमा x - y x + y गिवन छ dy/dx भनेको यो तिमीलाई गिवन छ तर त्यो तान्नको लागि पनि x र y को पोइन्ट त चाहियो नि कहाँ बसेर तान्ने त टेन्जेन्ट भन्दाखेरि x भनेको m2 का लागि है x भनेको xi + h/2 हो अरे अब सेकेन्ड इटरेसनमा गर्यो भने xi + h/2 भनेको त्यो टेन्जेन्ट तान्नलाई x एक्सिस को पोइन्ट चाहिँ 1.5 भन्ने ठाउँमा बसेर तान्दो रहेछौ अनि y एक्सिस चाहिँ त्यो yi + m1 * h/2 गर्यो भने 1.35 भन्ने पोइन्टमा बसेर तान्छौ के त्यही भएर स्टेप गर्यो भने सजिलो हुन्छ फेरि यही कुरा रिपिट गर्ने अघि गर्नेहरुले y2 निकाल्यो र 1.41 अलि मिलेन कि कहाँनिर मिस्टेक गर्यौ त यति नै आउँछ र मैले पुरा त निकाले छैन तिम्रो मध्ये अरु कसै कति आछ हेर त यति नै आछ म्याम यति नै आछ 1.44 नै आछ ल त्यसो भए यो पनि मैले एकपटक भरे हेरेर खबर गर्न पर्ने भयो m1 को भ्यालु अघि हामीले कति निका -0.183 आयो है m2 को भ्यालु कति आयो रे यो नेक्स्ट 0.052 m3 कति आछ तिम्रो म हेर्छु 0.01 0.01 m4 0.013 ल अनि टोटल m कति आयो भन्न त कि डाइरेक्ट निकाल्यौ त्यसपछि डाइरेक्ट निकालेको ल ल ल अनि डाइरेक्ट निकाल्दा कति आयो भन्यो अरे 1.4 ल म यो एकपटक भरे हेरेर हाल्दिमलाई यो ठीक छ कि के छ भनेर यति अलि नआउनु पर्ने हो अरु सबैको यस्तै आएर 1.45 आछ म्याम ल त्यसो भए यति नै आउँछ होला
तैपनि म यो यति नै हो कि कति हो भन्ने कुरा चाहिँ भरे तिमीहरूलाई खबर गर्छु है। ल अब हामी अर्को मेथडतिर हेरौँ। अब तिमीहरूले यो यतिसम्म चाहिँ के पढ्यौ भन्दाखेरि फर्स्ट अर्डर डेरिभेटिभ पढ्यौ। फर्स्ट अर्डर डेरिभेटिभमा हामीले के पढ्नु पर्ने रहेछ एक्जाममा? युलर्स एकदम सिम्पल मेथड हो, यो सोध्दैन खासै आवश्यक छैन, किनभने एकदम सिम्पल एक स्टेप साइजमा एन्सर आउँछ। त्यही भएर त्यति यो यसको इरर पनि बढी हुने हुनाले धेरै सोध्दैन। सोध्ने भनेको आरके सेकेन्ड र फोर्थहरू हो। सेकेन्ड र फोर्थमा पनि फर्स्ट अर्डर सोधिदियो भने प्राय फोर्थबाटै सोध्छ क्वेसन, किनभने सेकेन्ड पनि सानै हुन्छ। अनि हाम्रो च्याप्टर 6 को बल्ल हामी आधा पनि पुगेका छैनौँ के। आधा त फेरि यही मेथड छ। कस्तो छ भन्दा अहिले हामी इनिसियल भ्यालु प्रब्लम पढ्दैछौँ। इनिसियल भ्यालु प्रब्लम सकिएपछि बाउन्ड्री भ्यालु प्रब्लम आउँछ है। फेरि बाउन्ड्री भ्यालु प्रब्लम पनि हामीले पढ्न पर्ने हुन्छ। अब यही इनिसियल भ्यालु प्रब्लममै फेरि हामीले फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन्सहरूलाई कसरी सल्भ गर्ने भनेर हामीले पढ्यौँ। 3टा मेथड पढ्यौँ हाम्रो सिलेबसमा भएको, युलर्स, ह्युन्ज र आरके फोर्थ अर्डर पढ्यौँ। अब अहिले मैले स्लाइड देखाइराखेको भनेको हायर अर्डर डिफरेन्सियल इक्वेसनको लागि भनेको डबल डेरिभेटिभ आइदियो भने, डबल भन्दा बढी हाम्रो सिलेबसमा छैन, हाम्रो सिलेबसमै छैन, यो पढ्न पर्दैन। अब डबल डेरिभेटिभ आइदियो हो, वाइ डबल ड्यास आइदियो, डिएक्स स्क्वायरका टर्महरू आइदियो भने तिमीहरूले हायर अर्डर डिफरेन्सियल इक्वेसन रहेछ भन्ने बुझ्छौ। मैले यहाँ सानो ब्र्याकेट जस्तो देखेर राइट ह्यान्ड साइडतिर लेखेछु। पहिला के गर्ने भन्दा फर्स्ट कन्भर्ट हायर अर्डर इन्टु फर्स्ट अर्डर इक्वेसन। पहिला हायर अर्डरलाई फर्स्ट अर्डरमा लैजाने, जुनसुकै मेथड भने पनि। त्यस पछाडि अनि कुन मेथड भनेको छ? सल्भ युजिङ एनी मेथड भनेको छु। भनेको तिमीलाई जे एक्जाममा त भन्या हुन्छ के, फेरि यो हायर अर्डरको पनि युलर्स पनि हुन्छ, ह्युन्ज पनि हुन्छ, पोलिगन पनि हुन्छ, आरके फोर्थ अर्डर पनि हुन्छ यो हायरको फेरि है। अब हाम्रो सिलेबसमा पोलिगन छैन, फेरि यसको पनि हामीले 3टा पढ्न पर्ने हुन्छ। यो 3टा मध्ये युलर्स मेथड सिम्पल मेथड हो, यो प्राय त्यति छैन है। अब त्यस पछाडि के आउँछ? ह्युन्ज आउँछ, अनि त्यस पछाडि आरके फोर्थ अर्डर। यसो विचार गर त, युलर्समा हामीले पहिला के गरेको थियौँ? फर्स्ट अर्डर पढ्ने बेलामा एउटा स्लोप यम निकाल्यो भने नेक्स्ट पोइन्ट पुगिन्थ्यो। फेरि हाइट सानो छ भने पो नम्बर अफ टाइम इटरेसन बढ्ने कुरा त ठिकै छ, तर एउटा पोइन्टमा बसेर अर्को पोइन्ट निकाल्नको लागि एउटै मात्र स्लोप ड्र गरेर तिमीले चाहिँ त्यो पोइन्ट प्रिडिक्ट गर्न सक्छौ। अब अहिले चाहिँ आरके सेकेन्ड अर्डर, यो हायर अर्डर आइसके पछाडि चाहिँ तिमीले एउटा पोइन्ट प्रिडिक्ट गर्नको लागि पनि दुईवटा स्लोप तान्न पर्ने हुन्छ के कसरी भन्दाखेरि तिमीले निकाल्न पर्ने त के हो? डबल डेरिभेटिभका टर्म हो। डिवाई बाई डिएक्स एउटा स्लोप निकाल्छौ, अनि अगेन त्यसको डिएक्स गर्ने भनेको त फेरि अर्को स्लोप निकाल्ने हो। भनेपछि दुईवटा स्लोप निकाल्न पर्ने हुनाले ठ्याक्कै डबल हुन जान्छ सबै काम। बुझिरहेको छ होला अलिअलि भनेको? जस्तो युलर्समा वाइआई प्लस 1 भनेको हामीले के गर्थ्यौँ? वाइआई प्लस एच फङ्सन अफ एक्सआई कमा वाइआई, अथवा वाइआई प्लस 1 इक्वल्स टु वाइआई प्लस एच इन्टु यम भनेर एउटा स्लोप मात्र तान्थ्यो भने एउटा स्लोप ताने हुन्थ्यो। किन? डिवाई बाई डिएक्स मात्र निकाल्न पर्ने थियो। अब यहाँ त हायर अर्डर डेरिभेटिभ भन्ने बित्तिकै दुईवटा स्लोप तान्न पर्ने हुन्छ है। हो, यो दुईवटा स्लोप गर्नको लागि जस्तो यो अब सबै कुरा दोहोरिने भयो कि। आरके फोर्थ अर्डरलाई अघिको क्वेसन हामीले कति स्टेपमा सल्भ गर्यौँ? इटरेसन 2टा गर्यौँ, क्यालकुलेसन 8वटा गर्यौँ। 8 पटक स्लोप क्यालकुलेट गरेनौँ, m1 m2 m3 m4, फेरि m1 m2 m3 m4। अब यस्तै आइदियो, 2 इटरेसनमा सल्भ गर्ने आरके फोर्थको क्वेसन आइदियो भने हामीले चाहिँ 16वटा स्लोप क्यालकुलेट गर्नुपर्ने हुन्छ, किनभने अगेन डिएक्स त हामीले क्यालकुलेट गरेकै छैनौँ। यसरी यो बढ्दै आउँछ है। अनि यसमा चाहिँ 3टा मेथड छ हाम्रो सिलेबसमा। 3टा मध्ये मैले युलर्स र आरके फोर्थ चाहिँ सरसर्ती पढाउँछु, पहिला त्यो 2टा पढाउँछु। आरके सेकेन्ड ह्युन्ज भन्ने चाहिँ मैले बाउन्ड्री भ्यालु प्रब्लममा एउटै न्युमेरिकलमा 2टा कुरा त्यही पढाउँछु है। त्यही भएर अहिले चाहिँ फर्स्टमा युलर्स पढाउँछु। यो युलर्स खासै उस छैन, बेसिक हो, यसो हेर्छ मात्र हामीले। त्यस पछाडि आरके फोर्थ अर्डर मेथड पढाउँछु। यो क्वेसन सार त माथिको क्वेसन मात्र सार है। क्वेसन सार र यो युलर्स मेथडको फर्मुला नि लेख नि त। त्यति 2टा लेख ल, यो लेट पछाडि नलेख, त्यति 2टा लेख त पहिला।
त्यो क्वेशन साह्रै हो साह्रै म्याम ल त्यो युलर्सको फर्मुला नि लेख्यौ है तिमीहरूले हजुर म्याम ल अब फर्स्टमा के गर्ने भन्दा अब यो सजिलो तरिकाले बुझ है तिमीहरूले यो फेरि बुकहरुमा हेर्यौ भने पनि आरके फोर्थहरुको मैले भनिहालेँ एउटा किताबमा एक्जाम्पलै छैन एउटामा एउटा मात्र एक्जाम्पल छ अनि प्राय अन्त सोर्सतिर खोज्यौ भने पनि यसका सल्भ एक्जाम्पलहरु धेरै धेरै अझ पाइँदैनन् आरके फोर्थको के यो युलर्सको होइन कि ए हायर अर्डरको पनि आरके फोर्थको चाहिँ धेरै सोलुसन भेटाइदैन अब यहाँ चाहिँ मैले चाहिँ तिमीहरूलाई लेट गरेको म्यानिपुलेट गरेको फंक्सनलाई हिजो पनि जी माने थिए के हामीले जी नयाँ फंक्सन जति पनि माने हम फिक्स पोइन्ट इटरेसन अनि मैले जी नै मानेर पढाएको थिएँ गस इलिमिनेट अस्ति के गसियन इन्टिग्रेसनमा पनि जी नै माने त्यही भएर यो नयाँ फंक्सनलाई मैले यहाँ जी नै माने मैले यहाँ तल सानो लेख्दैछु इन बीएस ग्रेवाल बुक वाइ डबल ड्याश भनेको चाहिँ 5 भनेर डिनोट गरेछ यसरी हेरेर पढ्नु त्यो बीएस ग्रेवालको बुक कसैले फलो गरेछ भने त्यहाँ 5 भनेर जनाछ त्यसलाई है अब हेर त फर्स्टमा के गर्ने भन्दा यो लेटबाट हेर है तिमीलाई यसरी क्वेशन दिएको हुन्छ वाइ डबल ड्याश प्लस 2y ड्याश माइनस 3y इक्वल्स टु 6x भने यो त फंक्सन भयो यो हेरेर के बुझ्छौ तिमीले हायर अर्डर इक्वेसन रहेछ भन्ने बुझ्ने भयो यो इक्वेसन हेरेर अब यो हायर अर्डर इक्वेसन पनि के हो इनिशियल भ्यालु प्रब्लमै हो यहाँ कन्डिसन के दिएछ y0 इक्वल्स टु 0 अरे x इक्वल्स टु 0 हुँदाखेरि y को भ्यालु 0 छ भनेको यसले फेरि के भनेछ y ड्याश 0 इक्वल्स टु 0 अरे x इक्वल्स टु 0 हुँदाखेरि dy बाइ dx पनि 1 छ भन्ने यसले यहाँ y ड्याश 0 इक्वल्स टु 1 भनेको dy बाइ dx पनि 1 छ अरे कतिखेर x इक्वल्स टु 0 हुँदाखेरि dy बाइ dx 1 छ अब विथ h इक्वल्स टु 0.2 फर y इक्वल्स टु 0.4 भने यो त मैले हाइट चाहिँ 0.2 राखम दुई इटरेसनमा सल्भ गरौँ यो सानो क्वेशनलाई चाहिँ दुई इटरेसनमा हेरौँ अरूलाई एउटा एउटामा हेरौँला भनेर हो अब यो इटरेसन त हाइट जति कम भयो यहाँ h इक्वल्स टु 0.1 भइदियो भने यही काम गर्न 4 इटरेसन गर्न पर्ने हुन्छ यो त तिमीहरूले अघि बुझिसकेका छौ हाइट अनुसार बढ्ने हो हामी अगाडि अब सुरुमा के गर्नु भन्दाखेरि लेट y ड्याश भनेको के हो हामीले के भनेको छौँ फर्स्ट अर्डरमा पहिला कन्भर्ट गर्ने अरे फर्स्ट अर्डरमा कन्भर्ट गर्न त अप्सन के छ र y ड्याश भनेको कुनै एउटा भेरिएबल हामीले मान्यौँ यहाँ मैले के भन्दै y ड्याश भनेको z माने भने y डबल ड्याश भनेको z ड्याश हुन्छ अब यो z ड्याश भनेको त फर्स्ट अर्डर भएन z ड्याशमा कन्भर्ट गर्ने हो यो z ड्याश भनेको त अब हामीले म्यानिपुलेट गरेको दिएको इक्वेसनलाई हायर अर्डरलाई फर्स्ट अर्डरमा बनायौँ भने यो म्यानिपुलेट गरेको फंक्सन जे बन्छ त्यसलाई फंक्सन अफ gx, y, z भनेको gx, y, z भनेको के हो gx, y, dy बाइ dx हुन आउँछ भनेको यो भनेको बुझिया छौ हेर त एकछिन तिमीहरूले यसो लेखेर हेर लेट आफै लेख त लेट y ड्याश इक्वल्स टु z भन अनि यो जहाँ पनि यो सुरु गर्ने नै यसरी हो हायर अर्डर आयो भने पहिलो काम गर्ने नै यही अनि प्राय क्वेशन चाहिँ y र x कै टर्ममा गिभन हुन्छ त्यही भएर लेट y ड्याश इक्वल्स टु z भनेर मैले माने अब जे दिएको भए पनि के गर्नु पर्यो फर्स्ट अर्डर देखेछौ भने
त्यसलाई लेट गर, लेट गरिसके पछाडि हायर अर्डर सेकेन्ड अर्डरको इक्वेसन फर्स्ट अर्डरमा कन्भर्ट भइदिन्छ। अनि कन्भर्ट भएर हामीले बनाएको त्यो फंक्सनलाई चाहिँ जी भनौँ भनेको के, अनि त्यो अनुसार फर्मुलामा जी राखेछु के। यो बुझ्छौ कि के गर्छौ हेर त एकछिन त्यहाँ। यो लेखेको बुझ्यौ, लेट गरेको मात्रै हो। बुझेँ म्याम। ल हो, यो म्यानिपुलेट गरेको फंक्सनलाई मैले चाहिँ जेड ड्यासको फंक्सनलाई मैले जी भने, तिमीहरूले बीएस ग्रेवालको बुकमा हेर्यौ भने चाहिँ फेरि त्यो मैले भने नि जेड ड्यास भनेर चाहिँ 5 भनेर जनाइराखेको छ, अनि फेरि जेड भनेर चाहिँ फंक्सन अफ एक्स कमा वाई भनेको छ क्या। त्यही अनुसार स्लोप पनि फेरि उसले आफ्नै नोटेसनमा राखेको छ, कतै के मानेको छ कतै यल मानेको छ, त्यसरी छ। मैले फेरि के यल मानिरहँदा हामीले सुरुमै यम मान्दै सुरु गऱ्यौँ, फेरि कतै यम मान्ने कतै के मान्ने कतै यल मान्ने गर्दाखेरि अलिकति गाह्रो होला तिमीहरूलाई भनेर फेरि। अब यो क्वेसन अब सुरुमा के गर्ने, यही क्वेसन सुरु गरौँ है। ल लेट, यही लेख कुरा, लेट वाई ड्यास इक्वल्स टु जेड हुन्छ। त्यो भयो भने के हुन्छ, जेड ड्यास भनेको चाहिँ 6x + 3y - 2z हुन्छ। यसमा कसैलाई कन्फ्युजन छैन होला, यो एकपटक गरेर हेर त। यो गिभन क्वेसनको लागि क्वेसन के हो, y डबल ड्यास + 2y ड्यास - 3y इक्वल्स टु 6x। हामीलाई गिभन इक्वेसन त्यही हो। अब तिमीले के गर, त्यसलाई लेट जेड ड्यास जेड, लेट जेड सपोज गर, जेड भनेको के भनेर सपोज गर्ने, वाई ड्यास भनेर सपोज गर। त्यो अनुसार जेड ड्यास अथवा हामीले अहिले भर्खर निकालेको नयाँ फंक्सन, फंक्सन अफ जी, फंक्सन अफ एक्स कमा वाई कमा जेड, जी चाहिँ के आउँछ 6x + 3y - 2z भन्ने बन्छ त्यहाँ। अब यो मैले यहाँ यसरी यो एउटा लाइन जस्तो ड्र गरेर यो बुझ्न सजिलो होस् भनेर देखाउनलाई गरेको है। यो एक्जाममा यो गरिरहनु पर्छ भन्ने छैन, एकपटक बुझेपछि आफूलाई गर्दा सजिलो लाग्यो भने गर्दा पनि फरक पर्दैन। अब इनिशियल भ्यालु प्रब्लम हो। इनिशियल भ्यालु के गिभन छ हेर त। अब हामीले x0, अब मैले सुरुमैबाट मैले पहिलो पोइन्टलाई x0 मानेको छु, दोस्रोलाई x1 x2 यसरी मान्दै आएको। तिमीले यो जे माने पनि हुन्छ है। हामीलाई इनिशियल पोइन्टहरु के गिभन छ हेर त। x0 y0 z0 गिभन हुनुपर्छ। गिभन भएन भने तिमीले गर्न सक्दैनौ है। यो कसरी, कसको मोबाइलमा बजिराखेको छ, माइक्रोफोन पनि अन भएको छ हेर है। तिमीहरूले यहाँ x0 y0 z0 देख्छौ नि, यो हुनै पर्छ के। यो गिभन छैन भने हामी अघि सर्नै सक्दैनौँ। किन, तिमीलाई अगाडिसम्म के थाहा थियो, x0 र y0 भए मात्र y1 आउँथ्यो। सुन है यहाँ, तर हामी त यहाँ त डबल डेरिभेटिभ गर्न पर्ने छ। फर्स्ट डेरिभेटिभले मात्र भएन, त्यसकारण तिमीलाई के चाहिन्छ, z0 पनि त चाहियो, dy/dx पनि चाहियो। त्यही भएर यो इनिशियल भ्यालु प्रब्लम हो।
हायर अर्डर डिफरेन्सियल इक्वेसनको इनिसियल भ्यालुमा एक्स नट वाइ नट र वाइ ड्यास तीनटै कुरा गिभन हुन्छ। अब सुन है, तिमीलाई y1 कहिले पनि z1 निकाल भनेर प्राय भन्दैन, पोइन्ट त y कै टर्ममा निकाल भनिरहेको हुन्छ। तिमीलाई y1 निकाल भनेछ भने x नट वाइ नट z नट चाहिन्छ अनि तिमीले y1 निकाल्छौ, तर z1 निकालिरहन आवश्यक छैन है। अब तिमीलाई चाहिँ y2 निकाल भनेछ भने फेरि तिमीलाई के थाहा छ, इनिसियल भ्यालु प्रब्लम हो। y2 निकाल्नको लागि हायर अर्डर डिफरेन्सियल इक्वेसन हो भने एक स्टेप अगाडिका सबै कुराको इनिसियल भ्यालु प्यारामिटर हामीलाई चाहिन्छ, त्यसैले हामीले इनिसियल भ्यालु भन्ने हो। भनेको x1 चाहिन्छ, y1 चाहिन्छ, z1 चाहिन्छ। तर अब y3 निकाल भन्यो भने मात्र z2 निकाल्नु, फेरि नत्र z2 निकालिरहनु पर्दैन कि, यो तिमीहरूले गर्दा बुझ्छौ ल। अब इनिसियल भ्यालु हो x नट वाइ नट z नट तिमीलाई थाहा छ। अब निकाल त y1 कति आउँछ निकाल त फटाफट, अब त फर्मुलामा हाल्ने हो। y नट कति आउँछ निकाल त, मैले निकालेको नि छु, तिमीहरूले निकाल त ल। y नट अरे y1 के इटरेसन i इक्वल्स टु 0 राखेर गर्न सजिलो लाग्छ भने 0 बाट सुरु गरेछ भने 0 राखेर गर। अब सजिलो लाग्दैन यतिकै सिधै गर्छु भन्यो भने नि भइहाल्छ। 0.2 y1 आयो। अब z1 त निकाल्न पर्यो, निकाल्न पर्ने के छ, y2 निकाल्नु पर्ने छ भने z1 चाहिएन। 0.6 0.6 आउँछ। अब फेरि के निकाल, y2 निकाल भनेको छु। x1 y1 z1 इनिसियल भ्यालु प्रब्लम हो नि। अब x1 y1 z1 को हेल्प लिएर y2 निकाल। y2 भनेको के हो, y1 प्लस h इन्टु z1 हो यहाँको लागि। y1 निकालेपछि के निकाल्ने रे, z1 निकाल्न पर्यो। किन z1 चाहियो त, किनभने हामीलाई त y2 सोधेको क्वेसनले y2 निकाल्नको लागि त यो त हायर अर्डर इक्वेसन हो नि, dy बाइ dx ले मात्र त हुँदैन, यहाँ त के चाहिन्छ अगेन त्यसको dx पनि चाहियो। भनेको यो इनिसियल भ्यालुमै के चाहियो, dy बाइ dx पनि थाहा हुनु पर्यो। तिमीलाई के चाहियो भन्दा फंक्सन अफ g निकाल्नको लागि x चाहियो, y चाहियो, dy बाइ dx पनि चाहियो के, त्यही भएर z1 पनि चाहियो। dy1 बाइ dx1 हो नि z1 भनेको त, त्यो पनि त चाहियो तिमीलाई। त्यही भएर z1 नआइकन, त्यही भएर यहाँ दुईटा फर्म बाइ युलर्स मेथडमा हेर न, y निकालेछु z निकालेछु। (0.32) 0.32 आउँछ। यसरी नै आउँछ है, गर्यो भने यो सिम्पल मेथड हो, त्यति सोध्दैन। अब यस पछाडि आउने दुईवटै मेथड चाहिँ फेरि इम्पोर्टेन्ट छन्। प्राय एक्जाममा कि बाउन्ड्री भ्यालु आउँछ, योभन्दा अगाडि पढेकोबाट मध्येबाट प्राय सोध्ने भनेको आरके फोर्थ हो, अरू त सानो सानो छ, त्यो त्यति खासै सोध्दैन 7-8 मार्क्समा क्वेसन आउँदा। अब पढ्ने भनेको चाहिँ सबै इम्पोर्टेन्ट छ, फाइनाइट डिफरेन्स पनि इम्पोर्टेन्ट छ, आरके फोर्थ पनि इम्पोर्टेन्ट छ, ह्युन्ज पनि इम्पोर्टेन्ट छ। अब अर्को हेरौँ है, यो आरके सेकेन्ड अर्डर ह्युन्ज मेथड भनेको छु, यसको फर्मुला यो म राखिदिन्छु। तिमीहरूले के गर्नु, भरे मैले थोरै क्वेसनहरू राख्छु भनेछु, त्यो क्वेसनहरूमा के गर भन्दाखेरि ल यसैलाई गर है एकपटक। तिमीहरूलाई यही क्वेसनलाई ह्युन्ज मेथड लगाएर गर, यही क्वेसनलाई यो ह्युन्ज मेथड लगाएर घरमा एकपटक आज गरेर हेर्नु। मैले यो ह्युन्ज चाहिँ मैले कहाँ पढाउँछु भन्ने भन्दाखेरि बाउन्ड्री भ्यालु प्रब्लम गर्ने बेलामा कुनै न कुनै एउटा आरके का मेथडहरू युज गर्नुपर्ने हुन्छ। त्यो आरके मेथड मध्ये कुनै युज गर्दाखेरि युलर्स युज गर्दा एकदमै इरर बढी हुन्छ, आरके फोर्थ युज गर्दा बढी लेन्दी हुन्छ। त्यही भएर सुटिङ मेथड युज गर्ने बेलामा, बाउन्ड्री भ्यालु प्रब्लम गर्ने बेलामा जेनरली युज गर्दाखेरि यो ह्युन्ज मेथड युज गरिराखेको हुन्छ के। त्यही भएर मैले बाउन्ड्री भ्यालु पढाउने बेलामा चाहिँ यो फर्मुला त्यहाँ पढाउँछु भनेर मैले दुईटालाई एउटै हुन्छ भनेर मैले चाहिँ आज क्लासमा यो गराउन्न। अब तिमीहरूलाई यो अहिले हालिदिन्छु, तिमीहरूले यसै अनुसार चाहिँ उस गर्नु, के भन्छ त्यो अघिको क्वेसनलाई गर्नु है, एन्सर त अलि फरकै आउँछ। ल यहाँ मैले एउटा क्वेसन सल्भ पनि गरेर मैले यहाँ गरेर राखेको छु, यो हिजो नै यो मैले गरेको, यो तिमीहरूले सँगसँगै गरौला भइहाल्छ। आरके फोर्थ अर्डर मेथड भनेर यो क्वेसन सार, आरके फोर्थ अर्डरको यो फर्मुला सार। हेर यहाँ फर्मुला सार्ने बेलामा
तिमीले के हेर भन्दा हामीलाई यो yi + 1 भनेको yi + h/6 यही पढेको हो नि अहिले भर्खर आरके फोर्थमा यही पढेको होइन m1 + 2 m2 + 3 m3 + m4 यो के पढ्यौ भन्दाखेरि dy/dx तिमीहरूले चाहिँ फर्स्ट अर्डर इक्वेसनको लागि फर्स्ट डेरिभेटिभको लागि चाहिँ यो फर्मुलाबाट निकाल्थ्यौ आरके फोर्थमा हायर अर्डर डेरिभेटिभ आइदियो भने त फेरि के मानेछौँ हामीले लेट जेड भनेको अर्को फेरि फर्स्ट अर्डर डेरिभेटिभ बनाएको जेड भनेको अर्को फर्स्ट अर्डर होइन जेड भनेको हामीले चाहिँ के गरेछौँ लेट dy/dx भनेको जेड भन्ने बित्तिकै जेड भनेको के हो अर्को फर्स्ट अर्डर हो भनेपछि त्यो जेड पनि y नै हो भन्न खोजेको y जस्तै हो फर्स्ट अर्डरै हो त्यसकारण के भइदियो zi + 1 भनेको zi + h/6 अनि गर्ने बेलामा m1 m2 m3 m4 मानेका छौँ भने अब एउटै नोटेसन नमानेको p1 p2 p3 p4 भनेर माने है मैले अनि तिमीहरूले यहाँ फर्मुलामा अब थोरै तल हेर्यो भने हेर है सुरुमा m1 निकाल्ने हो त्यस पछाडि के निकाल्न पर्ने हुन्छ p1 निकाल्न पर्छ जहिले पनि काम गर्दाखेरि किन हेर त यहाँ m2 निकाल्ने p1 चाहिन्छ अब फेरि के छ फेरि p2 निकाल्छौ अनि फेरि m3 निकाल्छौ फेरि p3 अनि m4 अनि p4 यसरी हुन्छ निकाल्ने बेलामा पनि ल गर त यो क्वेशन सारो यो फर्मुला हो यो फर्मुला याद राख्नुपर्छ यो चाहिँ अलिकति यसो ध्यान दिएर दुई तीनटा हिसाबहरु यसको गर्नु त्यस पछाडी हुन्छ हजुर नमस्ते हजुर भन्नु ए भाइ मैले उसो मैले त्यतातिर कतै तपाईँ भाइसित त्यो के भुसाहरूको नम्बर तर भुसा डिलर गर्नुको हजुर त्यही धानको चामलको त्यही परालको त्यो कठिन पराल ल्याउने हजुर दिनुहोस् न त ल मेसेज गरिदिनु भयो हुन्छ है एउटा दुईटा जति कतिवटा जनाको छ एकैजना हो ल मलाई कति छ अहिले एक ट्रकको कति छ कतिमा झार्नु हो त होइन एक बोरा कति पर्यो त नि 80,000 जतिमा अनि बोरामा आउँछ अहिले ए पहिला खोज त खुल्ला आउँदैन ए ल ल मलाई अहिले पठाइदिनुहोस् त है यो मेथड चाहिँ यहाँ हेरेर मात्र बुझिदैन है एकपटक फेरि घरमा हेर्नुपर्छ तिमीहरूले एकपटक अलिकति ध्यान दिएर घरमा हेर्यो भने अलिक क्लियर हुन्छ एउटा क्वेशन मात्र होइन एउटा दुईटा क्वेशन यस्तो सल्भ गरेर भइहाल्छ अनि मैले भनिहालेको छु है अहिले नै तिमीहरूलाई यो जुन डिफ्रेन्ट बुकको डिफ्रेन्ट फर्मुलाबाट यो एउटै हिसाब गर्दाखेरि एक्ज्याक्ट चाहिँ आउँदैन 2-3 डेसिमल प्लेस भ्यालुसम्म जस्तो हामीले अरू न्युमेरिकल मेथडका टेक्निकमा एक्ज्याक्ट आइराखेको छ यसमा त्यस्तो एक्ज्याक्ट आउँदैन एप्रोक्सिमेट आउँछ डेसिमल पछाडि एउटा डिजिटसम्म सेम आउला अथवा त्यो पनि नआउला तर त्यति भन्दा बढी एक्युरेट चाहिँ आउँदैन
M1 M2 M3 M4 लाई चाहिँ आई को टर्ममा लेखे छैन है, याद गरेछौ होला तिमीहरूले। एक्स वाई र जेड लाई चाहिँ आई को टर्ममा लेखेछ। अब यो गर्दाखेरि याद हुन्छ फेरि, किनभने M1 M2 M3 M4 चाहिँ फेरि आई को टर्ममा लेख्यो भने प्रत्येक इटरेसनमा त्यो चारवटा त क्याल्कुलेट गर्नुपर्छ कि चाहिँ त्यो तिमीले बुझ्न पर्छ यो mi+1 हो भनेर यसरी बढ्दै गर्छ भनेर। किनभने हेर त पहिला नि M2 M3 M4 M1 M2 M3 M4 हुन्छ, फेरि नेक्स्ट इटरेसन गर्दा कि चाहिँ M5 M6 M7 M8 भन्ने तरिकाले जानु पर्यो आफू, होइन भने चाहिँ M र P चाहिँ प्रत्येक इटरेसनमा क्याल्कुलेट गर्नुपर्छ छुट्टै छुट्टै नै। अनि पोइन्ट त के हो, xi+1 xi+2 हुँदै हुँदै जाने हो नि त, xi+n-1 सम्म जाने हो। त्यो भएर xyz चाहिँ आई को टर्ममा लेखेको छ। फर्मुला नसारेको भए पनि फरक पर्दैन, यही हेरेर हिसाब सुरु गरौँ त। म अगाडि स्क्रिन नसारौँला, तिमीहरूले यही गर्ने ल। पहिला हिसाब गर्दाखेरि सुरुमा के गर्ने भनेको छु, हायर अर्डर डिफरेन्शियल इक्वेसन छ भने लेट y डैश इक्वल्स टु z भनेर पहिला लेख, अनि म्यानिपुलेट तिमीले z डैश के बन्छ त्यो लेख। त्यो चाहिँ के हो, gx, y, z भनेको त्यही हो। त्यहाँ फर्मुलामा p1 p2 p3 p4 स्लोप निकाल्दा त गिवन फंक्सन त युज गरिन्न, के युज गरिन्छ त, gx, y, z युज गरिन्छ। त्यही भएर त्यो निकाल पहिला। निकाल्यौ, जेड डैश भनेको निकाल्यौ, xz² - y² आयो गर्दा पहिला के गर्ने हो, लेट y डैश इक्वल्स टु z भन्ने। गिवन इक्वेसन के छ हेर माथि क्वेसनमा, y डबल डैश इक्वल्स टु x y डैश स्क्वायर माइनस y स्क्वायर भनेपछि पहिला के गर, लेट y डैश इक्वल्स टु z गर्दा z डैश भनेको त्यति आयो। हजुर म्याम। यति आएको भए तिमीलाई इनिशियल कन्डिसन x0 कति गिवन छ भन त, x0 x0 भनेको कति छ, इनिशियल पोइन्ट कहाँबाट 0, y0 कति गिवन छ 1 z0 0। अब तिमीलाई के भन्यो, फाइन्ड y 0.2 टेक h इक्वल्स टु 0.2 भन्यो है। मैले यसरी भने के यो क्वेसनलाई, मैले इटरेसन लामो हुन्छ भनेर एकै h एउटा मात्र लिम भने है। अब तिमीलाई यहाँ h 0.1 भनिदियो भने यही काम डबल गर्ने हो, फेरि यहाँ आज जति हामीले गर्छौं त्यो कुरा फेरि रिपिट गर्न पर्ने हुन्छ। ल हेर है, अब तिमीलाई के थाहा छ त, h इक्वल्स टु 0.2 छ अरे, x इक्वल्स टु 0.2 हुँदाखेरि y को भ्यालु कति z को भ्यालु कति निकाल भने क्वेसनमा प्राय y मात्र सोध्या हुन्छ। y सोध्या छ भने z1 निकालिरहन आवश्यक छैन, तर z1 ननिकाले पनि y1 निकाल्नलाई x0 y0 z0 चाहिन्छ र तिमीलाई चाहिँ m4 सम्म चाहिन्छ, p4 मात्र निकाल्न पर्दैन। मैले भने नि पहिला m1 निकाल्न पर्छ, अनि p1 m2 p2 p3 m3 p3 m4 निकालेपछि यो p4 मात्र निकाल्न पर्दैन, z1 सोध्या छैन भने m4 सम्म त सबै चाहियो। अब फर्स्टमा तिमीले के गर, इटरेसन i इक्वल्स टु 0 भनेर लेख, कपीमा लेख त। i इक्वल्स टु 0 हुँदा तिमीलाई निकाल के भनेछ र क्वेसनले, y1 निकाल भनेको, y1 भनेको के आउँछ त्यो फर्मुला लेख। y1 भनेको के आउँछ, y0 प्लस h/6 अनि त्यो माथिको फर्मुला। अब मैले त यहाँ त z1 पनि निकाल भनेको छु, त्यसकारण के लेख, z1 भनेको फेरि फर्मुलामा राख, z0 प्लस h/6 p1 p2 त्यो
फर्मुला लेख त पहिला। अनि तिमीलाई अब के वाइ नट तिमीलाई थाहा छ, जेड नट थाहा छ, एस थाहा छ, थाहा नभएको के हो m1 m2 m3 m4 p1 p2 p3 p4 हो। यो 8 वटा निकाल्यो भने तिमीले अनि भ्यालु पुट गरिदिने, सकियो। ल हामी सुरु गरौँ है। m1 निकाल्ने अरे m1 फर्मुलाले के भनेको छ भन त, इटरेसन i = 0 लेख। m1 भनेको के भनेको छ क्वेशन हामीलाई, फर्मुलाले के भनेको छ आरके फोर्थ अर्डरले, m1 भनेको के हो भनेको छ जेड हो। अहिले इटरेसन हामी 0 मा छौं, त्यही भएर m1 भनेको के हुने भयो z0 हो। z0 भनेको dy/dx, त्यो कति गिभन छ तिमीलाई z0 0 हो, त्यो 0 लेख पहिला। m1 भनेको के हो फर्मुलाले गिभन छ zi हो। अनि zi भनेको के हुन्छ, अहिले इटरेसन i = 0 बाट सुरु गरेका छौं हामीले, त्यसरी नै पढाएको छु मैले तिमीलाई। त्यो भनेको के लेखेको छौ 0। अब m1 निकालेपछि p1 निकाल्नु भनेको छु मैले। p1 भनेको ल लेख त, p1 भनेको के हो g। अब इटरेसन i = 0 भनेपछि पटक पटक भन्न परेन, g ब्र्याकेट भित्र x0, y0, z0 भनेर लेख। अब x0 तिम्रो कति छ, p1 निकाल्नको लागि तिमीलाई x0 कति छ 0, y0 कति छ 1, z0 कति छ 0। अब तर फंक्सन अफ g भनेको त के हो, तिमीले म्यानिपुलेट गरेर z ड्यास भर्खर बनाएको हो नि त, xz² - y² हो नि भनेको। ल कन्फ्युज हुन्छ होला, यहाँ हेर त ल। p1 भनेको के हो g x0, y0, z0। यो फंक्सन अफ g के छ त यो क्वेशनको लागि, x0 xz² - y² भनेर भर्खर तिमीले बनाएको हो। कसरी बनायो, हायर अर्डरलाई फर्स्ट अर्डरमा चेन्ज गरेर बनाएको। अनि अब यतिखेर मैले यसरी स्टेप बाइ स्टेप गर्नको कारण के हो भन्दाखेरि, अब यतिखेर x y z कुन पोइन्ट युज हुन्छ त भनेर हेर्न सजिलो हुन्छ यसरी लेख्यो भने के गर्दाखेरि p1 - 1 आउँछ। ल गर त, x र z 0 छ 0 है। ल -1 आउँछ। अब m2 भनेको क्वेशन फेरि फर्मुलाले के भनेको छ हेर है, अगाडि हेर त ल, तिमीले कपीमा लेख। m2 भनेको के हो zi + p1/2 हो। यसरी m2 निकाल त ल। यसरी नै m2 p2 m3 p3 निकाल्दै जाऊ न। मैले यो हिजो भर्खर मात्र गरेको हिसाब हो हजुर। अब m2 मा z0 राख्ने हो कि z1 राख्ने हो? तिमी त अहिले इटरेसन त सर्या छैनौ नि, सर्या हौ र इटरेसन i = 0 भित्रै हो। तिम्रो इटरेसन कतिखेर सकिन्छ यति कुरा भन त मलाई। तिम्रो यो इटरेसन 0 बाट 1 मा कतिखेर जान सक्छ कुन्ने? अब हेर है, अब कुन भनेर हुन्न। ल एकपटक यता हेर त, तिमी त यो यसमा कतिवटा इटरेसन छ यो हिसाबमा, y2 निकाल भनेको छ, कतिवटा इटरेसन गर्नुपर्छ हिसाबमा? दुईटा भनेको पहिलो इटरेसन कतिखेर सकिन्छ, y1 र z1 आसी पहिलो इटरेसन सकिन्छ नि। अब तिम्रो त्यहाँ त y1 र z1 निकाल्यौ र भर्खर m1 m2 निकाल्दैछौ भनेपछि तिमीलाई त मैले यहाँ एक इटरेसनमा मात्र हुने हिसाब दिएछु। इटरेसन 2 त तिम्रो कतिखेर पनि जाँदैन भनेको इटरेसन 0 मै सकिन्छ। इटरेसन 1 त कतिखेर हुन्छ जब मैले तिमीलाई चाहिँ y2 सोधे भने z2 सोधे भने हुने हो नि भनेको। बुझ्या छौ है? बुझ्यौ बुझेनौ? यो क्वेशन म्याम हजुर त्यो के x y डैश को होल स्क्वायर हो कि y डैश को मात्रै होल स्क्वायर हो र क्वेशनमा? x y डैश को मात्रै होल स्क्वायर के, यो y डैश को माथि स्क्वायर हो। यो y डैश लाई ब्रैकेट भित्र राख्दियौ नि त, त्यस्तो हुने भयो। dy/dx को स्क्वायर भनेको के x y डैश को स्क्वायर, त्यही भएर y डैश भनेको z भएको भएर x z स्क्वायर लेखेको के यहाँ तलै। ल अब नझुकिकन यो गर त। अब म 2 इटरेसन हुने गरी यही क्वेशनलाई असाइनमेन्टमा गराउँछु के तिमीहरुलाई, अनि एन्सर कति फरक आउँछ पनि हेर्छौ। यही काम 2 पटक गर्छौ। अब 2 इटरेसनमा गराउनलाई मैले के लेख्न पर्यो त्यहाँ क्वेशनमा, टेक h = 0.1 भन्दियो भने 2 इटरेसन हुने भयो। सुरुमा पहिलो चोटी यत्रो लामो हिसाब 2 इटरेसन गर्दा धेरै कन्फ्युजन हुन्छ, त्यही भएर मैले यो एकै इटरेसनमा सकोस् भनेर यसरी हालेको।
ल m2 p2 निकाल अनि p2 निकालेपछि m3 निकाल p3 निकाल। अब एउटा वेमा निकाल्दै जाऊ। यति नै आउँछ भन्ने छैन है। यो हिजो मैले निकालेको यो ठिक छ, क्यालकुलेटर ठिकै चला भए ठिकै होला, तर मैले एकपटक पछि दुई पटक चेक गरे छैन के, त्यही भएर तिमीहरूले एकपटक हेर। म्याम हजुर म त P2 निकालेको बुझिन। ल सुन है, P2 भनेको फर्मुलाले दिएको छ। P2 भनेको अझ तिमीलाई बुझ्ने गरी मैले भन्दाखेरि यो m1 m2 p1 p2 भनेको स्लोप हो, टेन्जेन्ट हो है। अब सुन त, यो निकाल्नको लागि चाहिँ फर्मुलाले के भनेको छ, p2 भनेको g xi प्लस s/2 yi प्लस m1/2 zi प्लस p1/2 भनेर फर्मुलाले दियो के। भनेको p2 भनेको p भनेको के हो भन त, p भनेको g x, y, z हो भन्ने तिमीलाई थाहा छ। तर त्यो x y z चाहिँ कति हुन्छ अरे भन्दा x भन्ने पोइन्ट चाहिँ xi प्लस h/2 हुन्छ p2 निकाल्दा। y भन्ने पोइन्ट कति हुन्छ, यो यता हेर त, xi प्लस h/2 एउटा ब्र्याकेट यस्तो कमाले छुट्टाएको छु नि, यो भनेको त x कोअर्डिनेट हो नि त। x कोअर्डिनेट अब xi होइन अरे के p2 निकाल्दा। p2 x भनेको पोइन्ट xi मा बसेर तानिदैन, xi प्लस h/2 मा बसेर तानिन्छ। त्यतिखेर y कोअर्डिनेट कहाँ कति हुन्छ त, y कोअर्डिनेट फेरि yi प्लस m1/2। यो पुरा सल्भ गर्दा जति आउँछ त्यो भनेको y को पोइन्ट हो त्यसको। यो भनेको z को पोइन्ट हो, फेरि स्लोप हो भनेको के, zi प्लस p1/2 भनेको छ। भनेपछि तिमीले यहाँ अब मैले p2 निकाल्दा यो 0.1 तिमीले बुझ्छौ भनेर यसरी स्टेप स्टेप गरेको। 0.1 भनेको x पोइन्ट, 1 भनेको y, यो भनेको के हो z माइनस 0.5 चाहिँ z हो। तर यसको लागि p2 को लागि x भनेको के हो त, फेरि निकाल्ने कसरी हो, xi प्लस h/2। xi कति हो 0, h कति हो 0.2/2 गर्दा 0 प्लस 0.1 आएको। अब yi भनेको कति छ 1। अब mi कति आछ तिम्रो, m1 कति आछ 0 हो। भन्ने बित्तिकै y यसको लागि p2 को लागि y चाहिँ 1 हुन आउँछ भनेको के। बुझ्यौ, पोइन्ट यसरी निकालेको के। बुझेँ म्याम। हो ल, यो निकाल्यो त। यसरी गर्यो भने अनि कुन पोइन्ट राख्ने अहिले भन्ने सजिलो हुन्छ। म्याम हजुर त्यो 0.1 को स्क्वायर होइन होला नि, 0.1 मात्र होला नि त कहाँ त नि त्यो P2 निकाल्दा। ए त्यहाँ मैले त्यही मेरो गल्ती गरिसकेँ। त्यही त तिमीहरूलाई त्यही भएर गर भनेको, त्यही भएर क्यालकुलेसन पनि त्यसरी नै गरेँ। कसरी गरेँ मैले रातिमा गरेको, 1 को स्क्वायर त्यसरी नै गर्नुभयो। 975 आउँछ। ए हो ल, हो तिमीहरूले गर त ल, ठिकै छ। यहाँ मिस्टेक देखिहाल्यो नि मैले त्यहाँ गर्दाखेरि। यहाँ तल पनि एक्स स्क्वायरै जताततै एक्स स्क्वायर मानिदिएछु तल त, यहाँ पनि एक्स स्क्वायर मानेरै गरेछु, यहाँ पनि एक्स स्क्वायर माने। ल तिमीहरूले गर्दै आऊ त, त्यही भएर गर भनेको। अब मलाई p2 कति आयो ल भन्थे, यहाँ स्क्वायर गर्दैछु फेरि। त्यसमा मैले p2 निकाल्दाखेरि डाटा त ठिकै, पोइन्ट त मैले जताततै ठिकै लिएछु होला। यो फङ्सन राख्दा मात्र त्यहाँनिर मिस्टेक गरेँ। p2 कति आयो तिमीहरूको भन त। माइनस 0.97 ल 0.97 है। ल m3 त माइनस 0.4875। ल 4875 हो। अब p3 नि निकाल्यो र भर्खर निकाल्दै होला यो त। माइनस 0.5387। 53 अब 3 डिजिट भन्दा पछाडि नलियो, गाह्रो हुन्छ क्यालकुलेट गर्न पनि। 538 अनि m4 zi प्लस p3 हो के, zi 0 छ, यति नै आउँछ है। अनि त्यस पछाडि p4 माइनस 0.205। 205 हो। ल अब ठ्याक्क y1 निकालिहाल त, सबै भ्यालु राखिदिएपछि y1 आइहाल्छ।
गर्दा गर्दै मिस्टेक हुन्छ कि, त्यही भएर तिमीहरूले एकदम प्र्याक्टिस गर्नुपर्छ है एनएममा। अब हामीलाई त अल्गोरिदम मात्र जाने भयो, एकपटक एनएम पास यो सेमिस्टर कटाइसके पछाडि त अब पछि मास्टर्स पढ्यो भने अल्गोरिदम म्याथ पढ्दाखेरि चाहियो फेरि 3 घन्टामा कम्प्लिट गर्न पर्यो के, नलेज त भइरहने भयो। तर अब 3 घन्टामा त्यति एउटा क्वेसन करेक्ट हुने गरी सल्भ गर्न सक्न पर्यो, त्यसको लागि चाहिँ प्र्याक्टिस म्याक्सिमम चाहिन्छ है यसमा। अब अल्गोरिदम बुझ्नलाई त जसरी बुझे पनि भयो के, त्यति टाइममा सल्भ गर्न पर्ने त हुँदैन नि त। त्यही भएर तिमीहरूले त 3 घन्टामा यो पास हुनको लागि कतिवटा क्वेसन मिलाउने हो, कति समय। त्यही भएर घरमा पछि एक्जाम अगाडि त हिसाब गर्न बस्दाखेरि यसो घडी हेरेर मैले 3 घन्टाको क्वेसन 3 घन्टामा भ्याउँछु कि भ्याउँदैन भनेर पनि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यसरी त्यो भयो भने अनि अलि बढी प्र्याक्टिस गरिरहँदाखेरि एक्जाममा त्यति गेस लिन यताउता धेरै बेर सोच्न पनि पर्दैन, छिटो पनि हुन्छ। मैले निकाल्दा यति आछ, अब त्यो मिस्टेक भएपछि थोरै पोइन्टमा फरक पनि आउला। y1 कति आयो तिमीहरूको त्यो भन। अनि y1 = 0.9162। अलि फरक आछ है ल। अनि z1 कति आयो? -0.142। ल यो यसरी नै गर्ने हो। म भरे एउटा दुईटा क्वेसन हालौँला तिमीहरूलाई, किनभने यसको त अझ क्वेसन पनि तिमीहरूले त्यति पाउँदैन होला खोज्दाखेरि पनि। ल आजको लागि यति गरौँ है। म क्वेसन हाल्छु, तिमीहरूले आइजन भ्यालु आइजन भेक्टर हेऱ्यौ? हिजो हाल्दै थिएँ मैले त्यो यहाँ 8 मल्टिपल टाइम टेस्ट गरेँ, पछि एकपटक प्रोग्राममै गरेर हेर्न पर्यो भनेको। 29 कुनै लिँदा 32 इटरेसनमा, कुनै लिँदा 29 इटरेसनमा त्यो आएको मैले हाल्दै थिएँ। के को भ्यालु 3.5 जति भयो। हेऱ्यौ त्यो आइजन भ्यालु आइजन भेक्टरको? नाइ म्याम। त्यहाँ मैले त्यो प्रोग्राम रन भएको आउटपुट हाल्दै थिएँ। यस्तो गाह्रो भयो भने प्रोग्राममा हालेर हेर्दा नि हुन्छ के। मैले तिमीहरूलाई ल्याब जस्तो चाहिँ यो लगभग थ्योरी हाम्रो थ्योरी सकिन्छ, अनि 10-15 दिनको टाइम चाहिँ अलिकति कुनै 2-3टा क्लास, एउटा दुईटा क्लास भए पनि ल्याब यसरी गर्ने भनेर देखाउँछु, अनि तिमीहरूले गरेर मलाई बुझाउला भनेको थिएँ। त्यही भएर हिसाब यहाँ गर्दा गाह्रो भयो भने प्रोग्राममा गरेर हेर्दा पनि हुन्छ के, आउला कि नआउला भनेर। मैले त्यसको आउटपुट पठाएको थिएँ। केही समस्या भयो भने मलाई पछि खबर गर, फेरि त्यसमा गरौँला। मैले यहाँ गरेको त अलिक धेरै नै रफ भएछ, हाल्ने भयो त्यो पनि हालिदिउँला। मैले यहाँ चाहिँ 10-12 इटरेसनसम्म त प्रत्येक पटकबाट गरेछु के, गर्दाखेरि 3.5 जति 3.5 कि कति आएछ त्यसको आइजन भ्यालु आइजन भेक्टर। यसो प्रोग्राममा हेर न, त्यो पनि भइहाल्छ। हजुर